स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले आफूहरूसँग गरिएका प्रतिबद्धता लगानी सम्मेलनभन्दा अघि नै कार्यान्वयन गर्न सरकार समक्ष माग गरेको छ। काठमाडौँमा आयोजित कार्यक्रममा इपानले प्रतिबद्धता पूरा नभए सम्मेलनमा सहभागी हुने विदेशी लगानीकर्तालाई वास्तविकता बताउने जनाएको हो। विद्युत उत्पादनमा प्रोत्साहन गर्दै सरकारले विभिन्न समयमा घोषणा गरेका छुट तथा सुविधाहरू कार्यान्वयन नगरेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको गुनासो छ। हामीहरू त्यतिखेर चाहिँ बौलाएका थियौँ, त्यस कारणले दिउँ दिन्छु भन्यौँ, अहिले हामी सधैँ भयौँ त्यस कारणले दिन्न भन्यौँ भन्न सक्नु पर्यो। नभएदेखि राज्यले सम्झौता गरिसकेको सम्झौतामा पिपिए रेटमा 4.80 रुपियाँ र 8.40 रुपियाँभित्रको एमाउन्ट पाउनको लागि रोई कराई गर्दै हिँडेर अदालतले पनि आदेश दिँदा पनि नकचरो भएर नदिनु भनेको चाहिँ यो दुर्भाग्यपूर्ण विषय हो। सरकारले लागू गरेको नीतिमा दैध चरित्र अपनाएको इपानको निष्कर्ष छ। निजी क्षेत्रलाई असहज पार्ने सरकारको कार्यशैलीले आफूहरू नयाँ लगानीकर्ताका सम्बन्धमा संवेदनशील हुनु परेको ऊर्जा उत्पादकहरूको गुनासो छ। सरकारले आफ्ना प्रतिबद्धता कार्यान्वयन नगर्दा वार्षिक लक्ष्य अनुरूपको विद्युत उत्पादनमा असर परेको इपानको दावी छ। प्रसारण लाइन, वनको जग्गा प्राप्ति र रुख कटानमा देखिएका समस्या समाधान गर्न सरकारले पहल गरेको छैन। पुराना दरमा विद्युत खरिद सम्झौता पिपिए भएका साना आयोजना रुग्ण अवस्थामा पुगेकाले नेपाल विद्युत प्राधिकरणले बढेको दर दिने गरी पिपिए संशोधन गर्न इपानले माग गरेको छ। आगामी चैत्र 15 र 16 गते आयोजना हुने लगानी सम्मेलन अघि इपानले पत्रकार सम्मेलन गरेर जलविद्युतमा स्वदेशी तथा विदेशी लगानी गर्ने सहज अवस्था नरहेको जनाएको हो।